अठहत्तरमा भयो होला मलाई असारतिर ब्रेन स्ट्रोक अठहत्तर 79-81 लाग्यो चार दिन झन् यहाँदेखि अस्पताल नजिक हुनाले छिटो प्यारालाइसिस भएन पुरा तर जिब्रोमा असर पर्यो अहिले हात अलिकति हुन्छ जिब्रोमा असर पर्यो अलि लटपट लटपट हुने भयो हजुर कति सालको भन्नुभयो कति साल कति सालमा जन्मिनु भएको हजुर म त 96 साल बनेको त हो त अब त म त 85 पुगेर 86 लागिरहेको ए कुन महिनामा कति कति जन्मिनु भएको कुन महिना कति कति जन्मिनु भएको 19 कुन महिना हो तपाईँको जन्म मिति ए साउन कति गते साउन 25 गते भन्यो धेरै भन्यो ए 1940 अगस्त 9 पर्दो रहेछ ए हजुर झापा जन्मिनु भयो कि पाँच थर झापा जन्मिनु भयो कि पाँच थर पाँच थर पाँच थर ए माथि नै अब धेरै हो नि अब झापामा त्यति बेला मतिर गयो अरे हिमालतिर भनेको अर्को ठाउँमा गयो आमा छोराहरू लिएर तलतिर झर्यो तलतिर झर्नेहरू 8 छोरा लिएर आएर यो 800 महिमा खोला मेवा खोलामा पस्यो होला अरू चाहिँ त्यो के जाति हुँदै ओलाङचुकतिर पुग्यो होला यो सम्भायाबाहरू चाहिँ क्या हो अनि सम्भायाबा त्यतै मात्रै छ बढे अनि यो 8 सन्तान नै कन्भर्ट भयो 10 लिम्बूमा त्यो पनि फिलिङमा आएर सावता मात्रै नेम्बाङहरू थियो होला फिलिङमा पापोहरू आएर चाहिँ नेम्बाङलाई काटेर खेले हाम्रो पुर्खालाई मारि नै थियो एउटालाई अनि पापो भन्ने एउटा यता आयो बाँकी अरू त उतै रहे अब अनि आजको यसो गर्छमै रहे अर्को कुरा चाहिँ अर्को मेरो प्रश्न चाहिँ त्यो के भन्छ नागा जातिहरू छ नि उनीहरूको चिहान चाहिँ तीर्थुम पञ्चकन्यामा पनि देखिन्छ त्यो पञ्चकन्यादेखि पारिपट्टि पाँच थर साइडमा पनि नागाहरूको चिहान छ भन्ने सुनिन्छ अनि पहिला पहिला हामीले खेतमा खन्दाखेरि त्यो मट्टीमाला पनि भेटिन्थ्यो त्यो मट्टीमाला चाहिँ नागाहरूले लगाउने माला हो भन्ने थियो यो नागा र हाम्रो लिम्बू अथवा याथुहरूसँग के इतिहास छ खै कुनै मलाई त्यसमा थाहा छैन यो त अब इतिहास एन्थ्रोपोलोजी पढ्नेहरूलाई सोध्नुपर्छ मैले पनि सुनेको उहिलेदेखि मट्टीमाला खोज्नु नागाहरू आउँथ्यो भन्छ हो कि होइन अब लिम्बूको बसा सराई कहिलेदेखि चाहिँ आसामतिर पुग्यो त्योसम्म पनि हुनसक्छ अब लिम्बूले मट्टीमाला लाउँदैन भन्दा हाम्रो पन्से भन्ने त हुन्छ नि उहाँहरूको मालाहरू त लिम्बुनीहरूले पनि लाउँथ्यो यो नि के अरे सर त्यो नागाको कुरा गर्दाखेरि नि हजुर त्यो अस्ति हाम्रो मणिपुर बस्नु हुने एकजना हाम्रो साहित्यिक साथी हुनुहुन्छ उहाँ चाहिँ त्यो नागा एउटा वृद्ध नागा अग्रज जो हुनुहुन्छ उहाँसँग कुरा भएको रहेछ एक समय अनि ती नागा जातिका अग्रज बाजेले चाहिँ के भन्थे अरे के भन्नुहुन्थ्यो अरे भने नि तिम्रो राई लिम्बू चाहिँ हामी नागाहरूको दाजुभाइ हो भन्नुहुन्थ्यो उहाँले अनि त्यो किन अरे भन्दाखेरि चाहिँ त्यो उसले सिकार खेल्दाखेरि अनि खेल्दै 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 गएपछि अनि के अरे भाइ चाहिँ दाजु चाहिँ सिकार मार्नु गयो अरे अनि भाइ चाहिँ ल त यहाँ खानाहरू बनाउँदै गर म सिकार लिएर आउँछु भनेर दाजु गयो सिकार खेल्नु अनि दाजु त आएन आएन फर्केन अनि अब धेरै ढिलो भइसक्यो खाना पनि सेलाइसक्यो मलाई थाहा भएन है मानसिंहले कुरा उठाए बृहत कुरा केही लेखेन त्यो ऊको किताबमा के छ के सिंह भनेको किराँत एउटा किताब छ नि त्यसमा छ कि
त्यो हेर्नेवाला। तर एउटा कुरा चाहिँ हो, अब अहिले आएर लिम्बूसँग बोल्न सकिँदैन, अहिलेको लिम्बूसँग किराँत भनेर जुन चाहिँ एउटा ठुलो बृहत् अर्थ लाग्न सक्दथ्यो नि, त्यसको विरुद्धमा लिम्बूहरू किराँत भएर रात दिन फेसबुकमा हेऱ्यो मात्रै छ। मलाई नै रिस उठेको, मैले नै भने चार वर्ष पाँच वर्ष कतिवटा यो उमा अनि नेपालमा अरूले किराँत भनेपछि राईलाई मात्रै चिन्नु थाल्यो, लिम्बू त कम्ती भयो पो आएन। मैले यो युमा साम्यवालाहरूको पहिलो अधिवेशनमा भने किराँत भन्ने पक्षमा त म थिएँ, कुरियौँ हामीले 48 सालमा किराँत धर्म लेखायौँ। हजुर, तर किराँत धर्म के हो भन्ने कुरामा याक्थुङ चुनुले प्रश्न गरेन, यायो खाले पनि प्रश्न गरेन। हजुर, किनभने किराँत धर्म त भन्यो, यायोकाले मानेको किराँत धर्म र चुम्लुङले मानेको किराँत धर्म एउटै त होइन त, के हो भनेर सोध्यो मैले। हजुर हजुर, त्यस कारण लिम्बूले मानेको किराँत धर्म अर्कै हो, यायोकाले मानेको अर्कै हो। यो कुरा तपाईँहरूले किन भन्नुहुन्न, त्यो नभनेको हुनाले अब चाहिँ किराँत भन्न थाल्यो भने लिम्बूको अस्तित्व त सङ्कटमा पर्दो रहेछ। हजुर हजुर, अनि लिम्बूले धर्म मानेको धर्म त किराँत होइन, लिम्बूले जे धर्म माने त्यो चाहिँ लिम्बू धर्म हो भने मैले त्यही कुरालाई चाहिँ काइलाबाले चाहिँ लिम्बूले जे माने त्यो चाहिँ हिमा धर्म हो भन्यो भनेर अर्को फिटाइदियो मलाई। ए उल्टो नाम जेसुकै राख, हिमा राख कि टुमा राख, तर लिम्बूले मानेको धर्म लिम्बूले मात्र मान्छ, मान्दैन सुनारले मान्दैन। भन्नुभएको त्यो धर्म भन्नु बेकार हो, किन राईले त अर्कै मान्छ, उनीहरू चुला बुझ्ने, हामी थाम बुझ्ने, टोटल गर्दा एउटै होला, तर अहिले छुट्याउँदा चाहिँ उनीहरू हामी मूल खम्बलाई महत्त्व दिने, उनीहरू चुलालाई बढी महत्त्व दिने, हामी चुलामा पूजा गर्दैनौँ भन्ने होइन, चुलामा हामी पूजा गर्छौँ तर सबभन्दा महत्त्व चाहिँ हाम्रो लागि घरको मूल थाम हो। यो कुरालाई चाहिँ लिम्बूलाई सोध्यो भने, राईलाई सोध्यो भने यस कुरामा जाँदैन, किराँत मात्रै भन्छ, किराँत होइन मात्रै भन्छ, के भन्ने हो तपाईँहरू आफै गर्नुहोस् भने मैले, अनि अहिले त किराँत होइन कि होइन भन्छ। किराँतको यति लामो इतिहास छ, त्यो इतिहासलाई सम्हाल्यो होला भन्छु, तर म अब रिभाइज गर्नु नसक्ने रहेछ त्यो चाहिँ, तर आफूले गरेको जे जति छ, पहिला कति साल पर्छ देवेन्द्रले डिबी आङ्ग्रुले गरेको, देवेन्द्रजीले पनि सघायो करेक्सन गर्नुभएको छ मैले बुझ्दाखेरि, त्यति बेलासम्मको लागि गर्दाखेरि हुने हो। तर टोटल चाहिँ किन आउँदैन रहेछ भने, त्यो रातभरि बकेको भयो, अनिदो र जाँड खाएर बकेको कुरा सबै सिलसिलावार पनि हुँदैन, मौखिक रूपमा कुरा तलमाथि हुन्छ के हुन्छ। र पनि मैले चाहिँ सकेसम्म मिलाएर राखेको, त्यसै कारण आफूलाई मैले सम्पादक पनि भने, संकलक र सम्पादक पनि भने, अनुवादक मात्रै भनेन, अनि त्यो गरे, अनि अरूहरूले लेखेको पनि पढेको, मैले सङ्कलन गरेकोमा नभएकोहरूलाई त्यहाँ राखेर स्रोत पनि देखाउँदै फुटनोटमा राखिदिएँ। हजुर, त्यो चाहिँ एउटा सम्पादकको कर्तव्य भनेर, अनि मैले गरेकोमा त्यति राम्रो त भयो भएन, तर अहिले आउँदाखेरि हाम्रो डिबीको पनि यसमा योगदान होला। अब डिबीले यो ठुल्ठुलो किताबहरू जो गर्यो नि, सम्पादन गरिदियो नि, त्यो मैले गरेको स्थानमा लगिदियो।
लिम्बू स्क्रिप्ट, नेपाली स्क्रिप्ट अनि अनुवाद, त्यो तरिकाले लगिदियो। अहिले सबैले त्यो हिसाबले लिम्बू स्क्रिप्ट अनि नेपाली अनुवाद, लिम्बू स्क्रिप्ट, नेपाली स्क्रिप्ट अनि नेपाली अनुवाद, यो स्टाइल चाहिँ फलो गरिदियो। यसले गर्दा चाहिँ राम्रो चाहिँ के भयो भने, लिम्बू नजान्ने मान्छेहरूलाई अनुवादले काम दियो, लिम्बू स्क्रिप्ट नजान्नेलाई देवनागरीमा भएको लिम्बू त पढ्छ नि त्यसले भाषा सिक्न मद्दत गर्यो, यो चाहिँ फाइदाजनक भयो। अब एउटा अर्को मेरो प्रश्न नि तपाईँलाई, मेरो अर्को प्रश्न चाहिँ, जस्तो अहिले पछिल्लो समय लिम्बूहरूले चाहिँ याथुङ भनेर लेख्न सुरु गरे, लिम्बूहरूले, हामी लिम्बूले चाहिँ याथुङ लेख्न सुरु गऱ्यौँ, तर याथुङ भन्दा अगाडि चाहिँ सवा एथाङ भन्ने रहेछ नि त कि, त्यसैले अब हाम्रो मान्छेले यो चाहिँ एथाङ भनेर जान मिल्दैन, बोगस, यो लिम्बू कि याथुङ भन्ने कुरा, यो चाहिँ बोगस कुरा, किन अङ्ग्रेजलाई हामी अङ्ग्रेज भन्छौँ त, उनीहरूलाई हामीले इङ्ग्लिस भन्छ होला, के भन्छ, इङ्ग्लिस पिपल, इङ्ग्लिस पिपल हुँदैन, ब्रिटिस पिपल चाहिँ, इङ्ग्लिस पिपल हुँदैन, ब्रिटिस पिपल हुन्छ, त्यस कारण लिम्बू भन्ने अरूले हामीलाई भन्यो र हामी लिम्बू भन्यौँ र चिन्यौँ, त्यस कारण लिम्बू त इस्टाब्लिस हो, हाम्रै परिचय हो, त्यसलाई किन नभन्ने, याक्सुङ चाहिँ भन्ने, याक्सुङ लिम्बू भाषामा त अनि लिम्बू र त भन्नु न नि हामी, अनि याक्सुङ र भन्छौँ नि, हजुर, बोगस तर्क ल्यायो यो गर्ने चाहिँ, मलाई लाग्छ त्यो अल्प विद्या भयङ्करी भन्छ नि, लिटिल नलेज भनेको बडो डेन्जरस हुन्छ, लिम्बू भनेको याक्सुङ हो, याक्थुङ भनेको लिम्बू हो, तर यो याक्थुङ भन्दा अगाडि त सावा एथाङ भन्ने थिएछ नि त, याक्थुङ भनिरहेको छौ नि अहिले, त्यो याक्थुङ भन्दा अगाडि त सावा एथाङ भन्ने रहेछ नि त, के थियो सावा एथाङ, के थियो अरे सावा एथाङ भन्ने थियो अरे, होइन सावा एथाङ भन्ने त हाम्रो याक्थुङ भन्दा अगाडिको परिचय हो, त्यसैले किन एथाङ चाहिँ नभन्ने त, यो चाहिँ हामी जान्दैनौँ, यो अर्को जेनेरेसन, अब यो बायोलोजीमा भन्छ नि के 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 भन्छ, सावा याथाङको सन्तान दस लिम्बू भयो, हजुर, एउटाले एउटा मेरो भाइ चाहिँ मर्यो बिचरा कृष्ण विक्रम मान, त्यसले प्रश्नै उठाइदियो, सावा एथाङ र याथुङ एउटै होइन भनिदियो, त्यही सावा एथाङहरू कालान्तरमा याथुङमा रूपान्तरण कन्भर्ट भयो, त्यो याथुङ पनि बाँडिएर दसजना ठुल्ठुला नेताको पछि लागेका हुनाले दस नेताको कबिला को नेताहरूको नाम दस लिम्बू भयो होला नि, त्यो सावय ताङ भनेको म त यसो हेर्छु आठ राय हो कि भनेको भन्छ, आठ राय भन्छ नि, हुनु पनि हाम्रो कथामा यो